हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग सेयर गर्न लिइरहेकी छु छिट्टो मिठो बनेर तयार हुने स्वादिलो पुलाउ। आजको पुलाउ मैले हजुरहरूलाई राइस कुकरमा बनाएर देखाउने छु। एकदमै फटाफट बनेर तयार हुने यो राइस कुकर पुलाउ बनाउन सुरु गरौँ। सबैभन्दा पहिला चाहिँ हामीले यसको लागि चामललाई धोएर भिजाएर तयार गर्नेछौँ। मैले यहाँनिर एउटा कचौराबाट 1 कचौरा चामल लिएकी छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार चामलको क्वान्टिटी घटी बढी गर्न सक्नुहुन्छ। चामल लिँदा चाहिँ आफ्नो घरमा भएको कुनै पनि कचौरा या कपबाट यसलाई नापेर लिनुहोला। पछि हामीलाई पानी नाप्नलाई सजिलो हुन्छ। मैले चाहिँ यहाँ चामलमा पानी राखेर राम्रोसँग पखाले। चामललाई 3-4 पानी राम्रोसँग पखालेपछि 5 मिनेट जति यसलाई भिज्न छाडिदिने। चामल भिज्दै गर्दा हामी राइस कुकरमा पुलाउ बनाउन चाहिने पानी तयार गरौँ। अघि मैले जुन कचौराबाट चामल नापेको थिएँ त्यही कचौराको 2.5 कचौरा मैले यसमा पानी राखेँ। पानी राखेसँगै अब यसमा राख्ने सुक्खा मसला, जसमा मैले लिएकी छु सुकमेल, ल्वाङ, तेजपत्ता, मरिच र अलिकति दालचिनी। यसलाई चाहिँ अब यो पानीमा हालिदिने। यो हाले सँगसँगै यसमा मैले सानो चम्चाको 1 चम्चा जति नुन पनि राखेँ स्वादको लागि। नुन राखिसकेपछि अब यसलाई हामीले ढाकिदिने र यो पानीलाई उम्लिन दिने। पानी उम्लिँदै गर्दा हामीले अघि भिजाएको चामललाई भुटेर तयार गर्नेछौँ। त्यसको लागि चाहिँ मैले एउटा प्यान बसाले र त्यसमा 1 चम्चा घिउ राखेँ। आगोको हिटलाई चाहिँ मिडियममा राख्ने। हजुरले घिउ आफ्नो इच्छा अनुसार कम या धेरै राख्न सक्नुहुन्छ। अब यो घिउलाई राम्रोसँग तात्न दिने। घिउ यतिको राम्रोसँग तातिसकेपछि यसमा मैले राखेँ केरो भिजाएको। त्योसँग मैले यसमा राखेँ बदाम र केरोलाई हामीले केही सेकेन्ड हल्का चलाएर भुट्ने। बदाम र केरोलाई हल्का भुटेपछि यसमा मैले काटेको नरिवल राखेँ। बदाम, केरो र नरिवललाई चाहिँ हल्का पाक्न टाइम लाग्ने भएको हुनाले यसलाई सुरुमा राख्ने। अब यसलाई अलिकति भुटेपछि यसमा मैले राखेँ किसमिस र काजु। किसमिस र काजु राखेर एकछिन भुटिसकेपछि अब भने अघि हामीले भिजाएर राखेको चामलबाट पानी हटाएर यसमा राखिदिने। यो राखेसँगै ग्यासको हिटलाई चाहिँ मिडियम टु हाईमा राख्ने। अब यसलाई हामीले राम्रोसँग भुट्ने। जबसम्म यसको कलर चेन्ज भएर गोल्डन ब्राउन हुँदैन तबसम्म चाहिँ हामीले यसलाई राम्रोसँग भुट्नुपर्छ। यो भुट्दै गर्दा राइस कुकरमा हाम्रो पानी चाहिँ तात्दै नै छ। यता हामीले यो भुट्दै गर्छौँ, उता राइस कुकरमा पानी उम्लेर ठिक्क भएपछि हामीले यो चामल चाहिँ राइस कुकरमा हाल्नेछौँ। हजुरले यहाँ देख्न सक्नुहुन्छ केही बेर भुटेपछि यसको कलर चेन्ज भयो, हाम्रो चामल तयार भइसकेको छ। यता राइस कुकरमा पनि राम्रोसँग पानी उम्लिसकेको छ। हजुरले यो मसलालाई छानेर निकाल्न पनि सक्नुहुन्छ र यतिकै हाल्दा पनि हुन्छ। निकालेर राख्नुभयो भने चाहिँ पछि चियाहरू बनाउन पनि युज गर्न सकिन्छ। मैले चाहिँ निकालिन। अब यसमा नै अघि हामीले भुटेको चामललाई हालिदिन्छु। सबै चामल हालिसकेपछि मैले चाहिँ यसलाई हल्का चलाइदिएँ। यो चलाएसँगै अब भने यसमा म 1 चम्चा जति घिउ राख्दैछु। यसरी यो चामलमा पछि हामीले घिउ राख्यौँ भने चाहिँ एकदमै मजाको बास्ना आउँछ पुलाउ पाकिसकेपछि। घिउ राखेसँगै अब भने यसको ढक्कन लगाइदिने। अब यसलाई पाक्नको लागि छोडिदिने। यो पाक्दै गर्दा हजुरहरूले अरू काम गर्न सक्नुहुन्छ। यसलाई बीचबीचमा चेक गरिराख्नु पर्दैन। हजुरले देख्न सक्नुहुन्छ राइस कुकरमा हाम्रो यो पुलाउ बनेर तयार पनि भइसकेको छ। एकदमै मजाले फुर्र परेको यो पुलाउ बनेर तयार छ। जस्तो हजुरले डेक्चीहरुमा बनाउनुहुन्छ त्यस्तै नै बनेर तयार हुन्छ। छिट्टो पनि बन्छ र एकदमै मिठो पनि हुन्छ। हजुरले पनि एकदमै हतारमा हुनुहुन्छ भने र हजुरलाई पुलाउ बनाउन आउँदैन भने पनि यसरी राइस कुकरमा ट्राई गर्नु होला। एकदमै राम्रो बनेर तयार हुन्छ। हजुरले यसरी नै आउँदै गरेको तीजमा कुनै पनि चाडपर्वमा यो पुलाउको रेसिपी ट्राई गर्न सक्नुहुन्छ। छिट्टो मिठो अनि एकदमै युनिक रेसिपी। कस्तो लाग्यो हजुरलाई? एकचोटि ट्राई गर्नु होला। मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला। आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनु होला। यो सँगसँगै यस्तै नयाँ नौलो युनिक रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। हजुरको दिन शुभ बितोस्। थ्यांक यू।